आदरणीय दर्शकबिन, विगतका भिडियोहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद। यहाँहरू सबैलाई जय मसी, नमस्कार। सारा संसारबाट हेरिरहनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि तपाईँहरूको माझमा म उपस्थिति, परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। परमेश्वरको उपस्थितिमा हामी अगाडि बढ्नेछौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अहिले म विशेष गरी तपाईँहरूको बिचमा बोल्न गइरहेको विषय परीक्षा र जाँच, दुईटा कुराहरूलाई हामीले विशेष गरी थाहा गर्न पर्छ। कतिपल्ट मैले सुनिरहेको हुन्छु, कतिपल्ट राम्रै मानिसहरूले, प्रभुका जनहरूले वचन बाँडिरहेका हुन्छन् र परीक्षा परमेश्वरबाट आउँछ भन्ने कुराहरू कहिलेकाहीँ गरेको मैले बताइरहेको पनि कतिवटा ठाउँहरूमा सुनेको छु। तर म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, धर्मशास्त्रले, परमेश्वरको वचनले हामीलाई स्पष्ट पार्दछ। परीक्षा केवल दुष्टबाट, शैतानबाट मात्रै आउँछ, परमेश्वरबाट आउँदैन। परीक्षा परमेश्वरबाट कहिले पनि आउँदैन। याकुब 1:13 तपाईँले पढ्नुभयो भने त स्पष्ट गरी याकुबले बताउँदछन् है, परीक्षा केवल दुष्टबाट, संसारको शासकबाट, दुष्ट शैतानबाट आउँदछ। कतिपल्ट हाम्रो आफ्नै अभिप्राय र हाम्रो चाहना, अभिरुचि, अभिलाषालाई खोज्दाखेरि कतिपल्ट दुष्टको योजना पुरा गर्न पुग्छौँ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा कतिपल्ट परीक्षा आउँछ। यही परीक्षाको विषयमा म केही कुराहरूलाई उदाहरण ल्याएर अगाडि बढाउन चाहन्छु। आजको विषयवस्तुतिर हामी अगाडि बढ्नेछौँ। प्रियजन, यो मत्तीको नयाँ करारको सुरुको पुस्तक मत्तीको सुसमाचार 4 अध्यायमा तपाईँ र मलाई थाहा नै छ। तपाईँले वर्षौँदेखि पढ्दै परमेश्वरको वचन सुन्दै यस विषयमा तपाईँ आउनुभएको छ भन्ने कुरा म स्पष्ट पनि छु। उजाडी स्थानमा परमेश्वरको वा येशूको परीक्षा भन्ने जुन यहाँ टपिक दिएर, शीर्षक दिएर यहाँ तल लेखिएको कुरा, थुप्रै कुराहरू वर्णन गरिएको यहाँ पाइन्छ। म अहिले पाठ गर्न चाहन्न, तपाईँले पछि मत्ती 4 अध्यायको 1 देखि 11 पदसम्म पाठ गर्नुहोला। परीक्षा, टेम्पटेसन चाहिँ परमेश्वरबाट आउँदैन। इट कम्स फ्रम डेभिल, शैतान, दुष्टबाट आउँछ। र परमेश्वरबाट चाहिँ विश्वासको जाँच आउँछ। प्रियहरू, कतिपल्ट हामी लामो समय विश्वास गरेको हुनसक्छ होइन, धेरै 30-40 वर्ष, 15-20 वर्ष हाइकार्ने जीवन हुनसक्छ, थकितपनको जीवन हुनसक्छ, चर्च जान पनि अल्छी लाग्न थाल्छ। कतिपल्ट वचन अध्ययन गर्दा पनि एकदमै त्यति मजा नआउने होला सायद, पुरानो विश्वासी हुँदै हुँदै अगाडि बढ्दै जाँदाखेरि, होइन र? कतिपल्ट हाम्रो जीवनमा दुष्टले परमेश्वरको योजना जब हाम्रो जीवनमा रहेर हामी राखेर अगाडि बढ्छौँ नि, परमेश्वरले जब महान योजना राखेर हामीलाई अगाडि बढाउन खोज्नुहुन्छ, अनि दुष्ट शैतान पनि चलाक हुन्छ, अनि उसले चाहिँ विभिन्न कुराहरूबाट हामीलाई जुन कुरा मनपर्छ त्यही कुराले उसलाई फसाउन चाहन्छ, परमेश्वरको योजनालाई लथलिङ्ग बनाउन चाहन्छ, नष्ट भएको देख्न चाहन्छ। प्रियजन, त्यसले गर्दाखेरि हाम्रो जीवनमा परीक्षा परमेश्वरबाट कहिल्यै पनि आउँदैन। प्रियजन, यो चाहिँ दुष्ट शैतानबाट आउँदछ। परीक्षा र विश्वासको जाँच कतिपल्ट हाम्रो जीवनमा आउँछ। परीक्षा र विश्वासको जाँच दुईटा फरक विषय हुन्। परीक्षा दुष्ट शैतानबाट आउँछ, मैले बारम्बार भनिरहेको छु। विश्वासको जाँच परमेश्वरबाट हामीलाई अझ परिपक्वतामा अगाडि बढाउन, विश्वासमा बलियो भएर परमेश्वरको महान योजना पुरा गर्नको निम्ति परमेश्वरबाट आउँदछ विश्वासको जाँच चाहिँ है। त्यसले गर्दा अब्राहमको जीवनलाई पनि हामीले हेर्न सक्छौँ, होइन र? उत्पत्ति 22 अध्यायमा प्रियजन, उसलाई विश्वासको जाँच आएको थियो। परमेश्वरले प्रतिज्ञा गरेर 25 वर्षसम्म, 75 वर्षमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो, तँबाट म एउटा
सन्तान दिनेछु, जसबाट सारा संसारभरि नै त्यसको सन्तान फैलिनेछ। समुद्रको बालुवा सरह, आकाशको तारा सरह अनगन्तीय अवस्थामा भने परमेश्वरले प्रतिज्ञा गर्नु 25 वर्षसम्म ऊ पर्खेर कुरेर बस्न पर्यो। अनि 25 वर्षपछि परमेश्वरले आफ्नो प्रतिज्ञा 100 वर्षको उमेरमा परमेश्वरले पुरा गर्नुहुन्छ। त्यही छोरा फेरि परमेश्वरले विश्वासको जाँच 22 अध्याय उत्पत्तिमा आइसकेपछि मोरिबाको डाँडामा बलिदान गर्ने सबै कुरा कथावस्तुतिर म जान्न। परमेश्वरले विश्वासको जाँच, मानिसको बलि उहाँले चाहनु भएको होइन। परमेश्वर पशु पक्षी मानव बलि चाहने र खाने परमेश्वर हुनुहुन्न। तर यसको मतलब उहाँले यही चाहनु भएको, कतिसम्म अब्राहमले मलाई साँच्चै प्रेम गर्छ, मेरो आज्ञा कतिसम्म सिरपर गर्छ, कतिसम्म विश्वासयोग्य छ भन्ने कुरालाई प्रकट गर्दछ। अनि उसले आफ्नो कामबाट अब्राहमले त्यो प्रमाणित गर्दछन् प्रियजन। त्यसले गर्दा विश्वासको जाँच हाम्रो जीवनमा उन्नति, प्रगति, आशिष, परमेश्वरसँग नजिकको सम्बन्ध बिल्डअप गर्नलाई, निर्माण गर्नलाई आउँदछ। कहिले पनि तपाईँ कन्फ्युज नहुनुहोला। आदम पुरानो करारमा थाहा छ, सुरुकै पुस्तक उत्पत्तिमा आदमको जीवनमा परीक्षा आयो, आदम र हवाको जीवनमा, होइन र? अनि यहाँ येशू प्रभुको जीवनमा पनि आएको छ। हामी आदम, पहिलो आदम र दोस्रो आदम, पहिलो प्लस दम, माटोबाट बनाइएको पहिलो मानिस आदमको विषयमा र दोस्रो आदम मानव बनेर मानव स्वरूपमा आउनुभएको प्रभु यीशु ख्रीष्टको विषयमा केही तुलना गरेर म अगाडि बढ्दै जानेछु। र हवा र आदम र हवाको जीवनमा जुन आयो परीक्षा, उनीहरू पतित हुन पुगे। त्यो चाहिँ परमेश्वरबाट आएको थिएन प्रियजन, त्यो चाहिँ दुष्ट शैतानबाट नै आएको कुरा हामी थाहा पाउँछौँ। र उनीहरूको जीवनमा परीक्षा आयो, तर उनीहरू स्थिर रहन सकेनन्, विजयताको जीवन जिउन सकेनन्, विश्वासयोग्य बन्न सकेनन्। त्यसपछि उनीहरूको जीवन हारपूर्णको जीवन, पापले राज्य गर्न थाल्यो अनि परीक्षामा विफल हुन पुगे। परमेश्वरको योजना सबै भतभङ्ग हुन पुग्यो र उनीहरूको जीवन नष्ट हुन पुगेको कुरा हामी उत्पत्तिको पुस्तक अध्ययन गर्दाखेरि राम्रोसँग 1 र 2 सृष्टि गर्नुभयो उद्देश्य राखेर 3 अध्यायमा आइसकेपछि उत्पत्तिको पुस्तकमा के भयो भन्ने कुरा हामी थाहा पाउँदछौँ। दोस्रो आदम प्रभु यीशु ख्रीष्ट जुन उद्देश्य राखेर परमेश्वरले पृथ्वीमा पठाउनु भयो प्रियजन, तपाईँ र मलाई पापबाट बचाउनको लागि, जीवनदान दिनको लागि, तोडिएको सम्बन्ध फेरि पुनर्स्थापित गर्नको लागि, यही पतन गराउने दुष्ट शैतानले सबै परमेश्वरको योजना लथालिङ्ग बनाएको कुरालाई, छरपष्ट भतभङ्ग पारेको कुरालाई फेरि पुनर्निर्माण गर्न, पुनर्स्थापित गर्नको लागि ख्रीष्ट येशू मानवलाई बचाउन मानव बनेर आइसकेपछि परमेश्वरको मिसनको काम पुरा गर्दै जाँदाखेरि दुष्ट शैतानलाई थाहा थियो येशू बलिदान भएर सारा मानव जातिलाई मुक्ति दिनुहुन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि दुष्ट शैतानले यहाँ आएर येशू ख्रीष्टलाई नै परीक्षा गरिरहेको छ। अनि यहाँ परीक्षा गरिरहेको छ, तर येशू ख्रीष्ट र आदम, पुरानो करारको आदम र नयाँ करारको आदम ख्रीष्ट येशूमा ठुलो भिन्नता छ प्रियजन। येशू ख्रीष्टलाई परीक्षा आउँदाखेरि पनि उहाँ परमेश्वरको वचन अनुसार जिउनु भयो। थुप्रो लोभ लालच यहाँ देखाइएछ। यहाँ तपाईँ हेर्दै जानुभयो भने थुप्रै उसले भन्छ यहाँ प्रभु येशू ख्रीष्ट उपवास बसिसकेपछि उसलाई थाहा थियो कहाँबाट मैले येशूलाई फसाउन सक्छु, परीक्षा गर्न सक्छु र मैले विजय हासिल गर्छु। अनि भोकाउनु भइसकेपछि उसले भन्छ रोटीलाई, यो ढुङ्गालाई तपाईँले रोटी बनाएर खानुहोस्। त्यो सक्नुहुन्थ्यो उहाँ परमेश्वर हुनुहुन्छ र होइरहनुहुनेछ प्रियजन, तर उहाँले त्यसो गर्नुहुन्न। अनि यही 4:4मा, मत्ती 4:4मा भन्नुहुन्छ, तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। ल हेर्नुहोस्, परमेश्वरको वचन अनुसार जिउनु भयो अनि दुष्ट शैतान यहाँ हार खाएको छ, उसको योजना लथालिङ्ग भएको छ। त्यसले गर्दा पहिलो आदमले पापको कारण परीक्षामा पतित भएको कारणले के गर्यो भन्दाखेरि
यहाँ प्राप्त गरेको अधिकार चाहिँ खोसियो। आदमलाई परमेश्वरले जुन अधिकार दिनुभएको थियो संसारमा रुल गर्नको, अधिकार गर्नको लागि, त्यो चाहिँ सबै खोसिएको कुरा पाउँछौँ। आशिष, परमेश्वरले दिनुभएको आशिष फल्दै फुल्दै वृद्धि हुँदै जाने कुरामा त्यो श्रापमा परिणत भयो प्रियजन। र दण्डको भागीदार बन्न पुग्छ आदम र हवाको कारणले आजसम्म मानव जातिमा त्यो पाप, त्यो दण्ड छँदैछ। अनि परमेश्वरको उपस्थिति पहिलो आदमको जीवनबाट, अदनको बगैँचाबाट हटेको कुरा, त्यहाँ नभएको कुरा हामी देख्दछौँ। र अर्को कुरा, अदनको बगैँचाबाट ऊ बाहिर, परमेश्वरको उपस्थितिबाट बाहिर पुग्न पर्यो र ऊ वचन अनुसारको जीवन जिउन सकेन। परीक्षामा पतित हुन पुग्यो आदम र हवा दुवैजना। र प्रियजन, तर यहाँ नयाँ करारमा आएको आदम ख्रिस्ट येशू प्रभुले के गर्नुभयो भन्दा उहाँ आज्ञाकारी हुनुभयो। हेर्नुहोस् त, उहाँ आज्ञाकारी हुनुभयो। पहिलो आदम अनाज्ञाकारी भयो, जसको कारणले गर्दा परमेश्वरको योजना लथालिङ्ग भएको हामी देख्छौँ। प्रियजन, तपाईँ र मेरो जीवनमा कतिपल्ट यस्ता परीक्षाहरू आइदिन्छन्। कतिपल्ट परमेश्वरको योजनालाई पन्छाएर आफ्नो इच्छा र स्वार्थ पुरा गर्न जब हामी अगाडि बढ्छौँ नि, हाम्रो जीवन अन्तमा तहस नहस हुन सक्छ। अनि दोस्रो आदम ख्रिस्ट येशूले के गर्नुभयो, त्यो गुमाएको, हराएको त्यो परीक्षा शैतानले ल्याएपछि पतित भएको आदम र हवाबाट खोसिएको अधिकारलाई फेरि नयाँ करारमा येशू ख्रिस्टले त्यो प्राप्त गर्नुहुन्छ। अनन्तमय आशिष, गुमेको आशिषलाई, त्यो शराबलाई फेरि प्रभु येशूले पूर्ण आशिषमा परिणत गर्नुहुन्छ। अर्को कुरा, वचनबद्धता, परमेश्वरको अधीनमा रहेर वचनबद्धताको जीवन जिउनु भएको कुरा हामी देख्छौँ। र प्रभु येशू ख्रिस्टले फेरि हामीलाई स्वर्ग राज्यमा, परमेश्वरको राज्यमा, परम धाममा जहाँ परमेश्वर विराजमान हुनुहुन्छ त्यहाँ प्रवेश गराउने एउटा ढोकाको रूपमा उहाँ आउनुभयो र त्यो काम गरिदिनु भयो। उहाँद्वारा हामीले गुमेको त्यो आशिष र मुक्ति र उद्धारलाई हामी ख्रिस्ट येशूद्वारा फेरि हामीले प्राप्त गर्न सक्यौँ। र उहाँ हाम्रो वास्ता गर्नुहुने मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा प्रमाण यसले दिँदछ। वचन अनुसारको जीवन उहाँले जिउनु भयो। यहाँ शैतानले 3 किसिमका यहाँ लोभ लालचा देखाए तापनि त्यसको पछि लाग्नु भएन। उसले पुरा लोभ लालचा देखाउँछ प्रभु येशू ख्रिस्टलाई। अनि उसले भन्छ यहाँ 6 पदतिर, दियाबलसले 5 पदमा आएर भन्छ, तपाईँ परमेश्वरले, दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा माथि खडा गराउँछ। अनि उसले भन्छ, यहाँबाट हाम फाल्नुहोस्। अनि उहाँले आफ्ना दूतहरू जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्नो हात हाते थाम्नेछ, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परम प्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। हेर्नुहोस् त, परमेश्वरले वचनबाट नै शैतानलाई मुकाबिला गर्नुभएको छ, वचनबाट नै हराउनु भएको छ, वचनबाट नै परमेश्वरले आफ्नो विजेता हासिल यहाँ गर्नुभएको छ। हार खान्छ। त्यसपछि फेरि 8 पदमा, तब दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारको सबै राज्य र त्यसको वैभव उहाँलाई देखाएपछि उसले भन्छ, र उहाँलाई भनियो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यो सबै थोक म तपाईँलाई दिनेछु। ल हेर्नुहोस्, विभिन्न कुराहरू शैतानले ल्याइदिन्छ। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा वा टाढा होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु। आमेन। परमेश्वरले, प्रभु येशू ख्रिस्टले जतिखेर पनि यहाँ दुष्ट शैतानलाई वचनबाट नै यहाँ हराउनु भएको छ, विजेताको जीवन जिउनु भएको हामी देख्दछौँ। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतले आएर उहाँको सेवा टहल गरे। हाम्रो जीवनमा विभिन्न प्रकारको परीक्षा आउँछ। शैतानलाई थाहा छ प्रभु येशू अहिले यहाँ साँच्चै नै भोकाउनु भएको कुरा यहाँ त्यसलाई थाहा थियो। कतिखेर म परीक्षामा पार्न सक्छु येशूलाई, त्यो कुरा उसले खोजिरहेको थियो, मौका। हाम्रो जीवनमा पनि दुष्ट शैतानले मौका खोजिरहेको हुन्छ प्रियजन। त्यसले गर्दाखेरि हामी सानो कुरामा चुक्यौँ भने
हाम्रो जीवन तहस नहस, धेरै वर्षसम्म गरेको सेवाकाई, यी सबै कुराहरू सम्बन्ध सबै लथालिङ्ग हुनेछ। हामी एकछिन विचार गरौँ त आफैलाई, हाम्रो जीवन कस्तो छ, हाम्रो सम्बन्ध परमेश्वरप्रति कस्तो छ। के हामी वचनमा कटिबद्ध छौँ? परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्ट भएर पनि उहाँले यति धेरै वचन, पुरानो करारका सबै परम प्रभुले बोल्नुभएका कुराहरू उहाँले स्मरण गर्नुभएको, उहाँले बाइहाट गर्नुभएको, उहाँले सबै बाइहाट मतलब उहाँ परमेश्वर आफै भइकन नि वचनअनुसार जिउनुभयो, वचनअनुसार हिँड्नुभयो। तपाईँ र म मानिसहरू भएको कारणले हामीले कति परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, परमेश्वरको वचनसँग हामी कति गहिरोपनसँग सम्बन्ध गाँसेका हुन्छौँ। विचार गरौँ त प्रियजन, तपाईँको जीवन परमेश्वरप्रति कस्तो छ? शैतानले कतै परीक्षा पार्न आँटिरहेको छ कि? परीक्षा परमेश्वरबाट आउँदैन, दुष्ट शैतानबाट परीक्षा आउँदछ। त्यसले गर्दा हामी होशियार हुनुपर्छ। विश्वासको जाँच अब्राहमलाई उत्पत्ति 22 अध्यायको 1 देखि 19 पदसम्म पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। अयुबको जीवनमा नि 23 अध्याय अयुबको पुस्तक पुरै पढ्नुहोस्, त्यहाँ पनि परमेश्वरबाट एउटा विश्वासको जाँच आएको थियो। यहाँ दुवै अयुबले पनि विजेताको जीवन जिउँदछन्। परीक्षा दुष्ट शैतानले ल्याउँदाखेरि पनि परमेश्वरबाट आएको विश्वासको जाँचमा, उनीहरूको विश्वासमा परिपक्वता र पुरा गरेर देखाए। हाम्रो जीवनमा यस्ता कुराहरू आउन सक्छ। के तपाईँ र म साँच्चै नै परमेश्वरको वचनप्रति आज्ञाकारी छौँ? हामी वचनअनुसार हिँड्यौँ, वचनअनुसार जिउँ, परमेश्वरसँग नजिक भयौँ, सम्बन्ध गाढा बनायौँ भने दुष्ट शैतानले हामीलाई परीक्षामा पार्न सक्दैन। परमेश्वरबाट आउने विश्वासको जाँचले चाहिँ हामीलाई परिपक्वतातिर अगाडि लम्काउँदछ, बढाउँदछ। प्रियजन, त्यसैले गर्दा पापसँग हामी खेलबाड नगरौँ। जब हामी पापमा पर्छौँ, परीक्षामा पर्छौँ, परमेश्वरले पनि हामीलाई त्यागिदिनुहुन्छ। उहाँ पापसँग खेलबाड गर्नुहुन्न प्रियजन। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टको मृत्युको समयमा पनि हामी मत्ती 27 अध्यायको 46 पदमा पढ्यौँ भने हाम्रो पाप बोकेर येशू ख्रीष्ट कल्वारी क्रुसमा झुन्डिँदै हुनुहुन्थ्यो। अनि हे पिता, अब सिद्धियो भनेर प्रार्थनाको वाक्य परमेश्वर पितासँग त्यो अर्पण गरेर अब सिद्धियो भन्ने बेलामा धेरै विद्वानहरूले भन्छन् प्रभु येशू ख्रीष्टले त्यो आफ्नो पुत्रको, प्रभु येशूको दर्दमय अवस्थालाई हेर्न नसकेर उहाँ यतातिर फर्किनु भयो, पछाडि फर्किनु भयो। माया नलागेर होइन, हाम्रो पापलाई बोकेर उहाँ बलिदान हुँदै हुनुहुन्थ्यो। पापसँग उहाँ सम्झौता गर्नुहुन्न। यदि तपाईँ र म कति कुराहरूमा परीक्षामा फसिरहेका छौँ, विभिन्न लोभ र लालचको पछि भने आज नै त्यसलाई त्यागेर परमेश्वरतिर फर्कौँ र पापसँग सम्झौता नगरौँ। अनि परीक्षा आउँदा परमेश्वरबाट आयो भनेर हामी कहिल्यै नभनौँ। परमेश्वरबाट विश्वासको जाँच आउँछ, यसले चाहिँ आशिष ल्याउँछ, उन्नति गराउँछ, प्रभुसँग नजिक बनाउँदछ। के तपाईँ र म साँच्चै परमेश्वरको वचनमा हामी समर्पित छौँ, अध्ययन गरिरहेका छौँ, हामीले हाम्रो समय बिताइरहेका छौँ कि छैनौँ? हामी परीक्षामाथि विजय हुनलाई परमेश्वरको वचन अध्ययन गरौँ, व्यवहारिक बनाऊँ, परमेश्वरलाई महिमा दिने जीवन जिउँ र संसारसँग सम्झौता नगरौँ। र परीक्षा परमेश्वरबाट आउँदैन, यो चाहिँ दुष्टबाट आउँछ। विश्वासको जाँच परमेश्वरबाट आउँछ। त्यसले हामीलाई आशिष र उन्नति र प्रगति र परमेश्वरसँग नजिक हुने मौका दिन्छ। परमेश्वरले तपाईँहरू सबैजनालाई यो वचनबाट आशिष दिउन्, मेरो यही प्रार्थना रहनेछ। धेरै धन्यवाद। प्रभुमा अगाडि बढ्नुहोस्, विजेताको जीवन जिउनुहोस्। जय मसीह। गॉड ब्लेस यू। नमस्कार।